साथीहरू हार्दिक नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु र एउटा एकदमै सानो र एकदमै इम्पोर्टेन्ट एउटा अपडेट लिएर आएको छु। धेरै साथीहरूले अहिले पछिल्लो चरणमा रोमानिया एप्लाई गर्नुभएको छ। छुटेर बस्नुभएका साथीहरूको लागि एउटा सानो अपडेट्स हो र सँगसँगै रोमानियामा काम गर्दै रहनुभएका साथीहरूको लागि पनि अपडेट्स हो। हुन त रोमानियामा हुनुभएका साथीहरूले यो अपडेट्सहरू थाहा पाइसक्नु भएको छ भने रोमानियाभन्दा बाहिर रहनुभएका र रोमानियासँग इन्ट्रेस्टेड रहनुभएका साथीहरूको लागि भने यो नयाँ नै समाचार हो। र साथीहरू युरोपमै रहेर युरोपकै विभिन्न विषयवस्तुहरू र अपडेट्सहरू दिने प्रयास जारी छ र आज पनि यो कोरोना भाइरसको प्रभावबाट युरोपमा परेका विभिन्न अपडेट्सहरू लिएर आउँदैछु। र यहाँहरू यी अपडेट्सहरू चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदा दिनहरूमा नयाँ नयाँ अपडेट्सहरू लिएर आउनेछु। र साथीहरू, हालै सञ्चार माध्यममा आएका समाचार अनुसार रोमानियामा करिब 2,00,000 वर्क कन्ट्र्याक्ट चाहिँ सस्पेन्ड गरिएको छ अथवा 2,00,000 वर्क कन्ट्र्याक्टहरू डिसमिस भएका छन् र आउँदा दिनमा यो क्रमहरू थोरै बढ्नेवाला छ। र तत्कालको अवस्थामा COVID-19 प्रकोपसँगै धेरै देशमा रोजगारको सङ्ख्या गुम्ने निश्चित छ र यो क्रम बढ्दो क्रममा रहेको छ। त्यसैले धेरैजना व्यक्तिहरूले बेरोजगार हुनुपर्ने समस्या थुप्रिएको छ। र साथीहरू, हालै यो समाचार जुन मिडियाहरूमा छाएको छ, यस सँगसँगै विदेशमा रहनुभएका नेपालीहरू अथवा विशेष गरेर अरू ठाउँबाट अथवा नेपालबाटै रोमानिया एप्लाई गर्न चाहनुभएको साथीहरूको लागि पनि पक्कै पनि यो दुःखद समाचार हुन सक्दछ। र साथीहरू, पछिल्लो अपडेट्स अनुसार फेब्रुअरी 2020 करिब 56,00,000 वर्क कन्ट्र्याक्ट एक्टिभ थियो भने अब त्यसबाट 2,00,000 अलरेडी डिसमिस भइसकेको छ भने यो क्रम बढ्दो अवस्थामा छ। र यो सँगसँगै बेरोजगार हुने त्यहाँका नागरिकहरूलाई त्यहाँको सोसियल सेक्युरिटी डिपार्टमेन्ट अथवा सामाजिक सुरक्षा कोषले केही न केही राहत त दिनेछ, तर हामी विदेशबाट आएर काम गरिरहेका अथवा नेपालबाट आएर काम गरिरहेको वर्करको लागि भने कस्तो खालको नीतिहरू अवलम्बन गरिने हो यो कुराहरू स्पष्ट भएको छैन। त्यो सँगसँगै यो 2,00,000 कटौती भए सँगसँगै अब बेरोजगारीको सङ्ख्या त्यहाँ बढ्ने निश्चित पनि भइसकेको छ र प्राइभेट सेक्टरको जबहरू पनि गुम्ने निश्चित छ। यदि यसो भएमा धेरै नेपालीहरू जो एप्लाई गरिसक्नु भएको छ उहाँहरूको लागि पक्कै पनि यो दुःखद खबर हुन सक्दछ। तर अहिले 2,00,000 काटिँदैमा आँकिहाल्नुपर्ने स्थिति भने छैन, तर यो क्रम बढ्दै जाने हो र त्यहाँको प्राइभेट सेक्टरहरूले पनि जब कटौती गर्दै जाने हो भने पक्कै पनि नेपालीहरूले पनि रोजगार गुमाउन सक्छन् र जो एप्लाई गरिसकेको छ उहाँहरूको लागि पनि पक्कै पनि यो दुःखदायी समाचार हुन सक्दछ। र यो समस्या अहिले रोमानियाको मात्रै होइन, युरोपको अन्य देशहरूमा सँगसँगै विश्वका अन्य देशहरूमा पनि यो समस्या बढ्नेवाला छ। त्यस कारणले गर्दाखेरि आउँदा दिनहरूमा नयाँ नयाँ डाटाहरू केही आएको खण्डमा तपाईँहरू समक्ष यसरी नै अपडेट दिनेछु। र साथीहरू, तपाईँहरू एप्लाई गरेर बस्नु भएको छ भने पनि एटलिस्ट केही समय कुर्नु होला, केही केही नयाँ अपडेट्सहरू आउन सक्छ। र धेरै देशहरूको सिनारियो अहिले वेट एन्ड सीमा नै छ र रोमानियाको पछिल्लो अपडेट्सहरू पनि वेट एन्ड सीमै छ र प्राइभेट लेभलको जबहरू कस्तो हुने त्यो पनि वेट एन्ड सी कन्डिसनमै छ। त्यस कारणले गर्दाखेरि नआत्तिनु होला, जहाँ बसिराख्नु भएको छ सुरक्षित तरिकाले रहनु होला र आफ्नो तर्फबाट COVID-19 विरुद्धको अभियानमा कसरी सपोर्ट गर्न सकिन्छ र यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ ती कुराहरू अवलम्बन गर्नुहोला। स्टे सेफ, स्टे अलाइभ र जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र आफू सँगसँगै आसपासमा जो जो रहनुभएको छ उहाँहरूलाई पनि सेफ राख्ने प्रयास गर्नुहोस्। नयाँ अपडेटको साथ अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। हस्त, नमस्कार।